नमस्कार, शिवदेव स्किल एजुकेसनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई एडोब प्रिमियर प्रोमा कसरी टेक्स्ट एनिमेसन बनाउन सकिन्छ भन्ने कुरा अथवा टेक्स्ट एनिमेसन कसरी गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। सुरु गरौँ आजको क्लास। एडोब प्रिमियर प्रो ओपन हुँदैछ। हाम्रो एडोब प्रिमियर प्रो ओपन भएको छ। म यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्दैछु। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ माथि अनटाइटल भनेर देख्नुभयो, यत्तिकै पनि छोडिदिन सक्छौँ। तैपनि क्लास वान भनेर मैले लेखेँ अथवा टेक्स्ट एनिमेसन भनेर लेख्नु लेख्दा पनि हुन्थ्यो, केही छैन। त्यसपछि अब हामीले यहाँ मैले चेन्ज गर्ने कुनै पनि कुरा भेटेको छैन, यिनीहरू सबै जे छ ठिकै छ। मैले ओपन गरेँ। ओपन गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ यो यस प्रकारको इन्टरफेस हामीले यहाँ देखेका छौँ। अहिले यो कलरमा छ। मैले सिम्पली यसलाई चेन्ज गरेँ इफेक्ट अथवा एडिटिङमा। मैले एडिटिङमा चेन्ज गरेँ। एडिटिङमा चेन्ज गरिसकेपछि यहाँ के भएको छ भन्दाखेरि हाम्रो इन्टरफेसको लुक्स अलि फरक देखिएको छ, भनेको अब अलि ठुलो खालको इन्टरफेस हामीले यहाँ देख्न सक्छौँ। मैले सबैभन्दा पहिले तपाईँहरू यहाँ गएर क्लिक गरेर न्यू आइटममा सिक्वेन्स भनेर सिक्वेन्स बनाउनु भए पनि हुन्छ, नभए मैले यहाँ एउटा ब्याकग्राउन्ड इम्पोर्ट गर्दैछु। ब्याकग्राउन्ड ल्याउनको लागि म यहाँ भिडियो प्रोजेक्टमा गएर एउटा मैले कुनै एउटा फोटोलाई हाम्रो टाइमलाइनमा ल्याएर ड्रप गरेँ। टाइमलाइनमा ल्याएर ड्रप गरिसकेपछि अटोमेटिक के बन्यो त भन्दा हाम्रो सिक्वेन्स क्रिएट भएको छ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा, तपाईँले जुन खालको मिडिया फाइल अथवा भनौँ इमेज होस् भिडियो होस् त्यो तपाईँले सिधै ड्रप गर्नुभयो भने सिक्वेन्स सेटिङ गरिरहनु पर्दैन। तपाईँले पछि गएर पनि सिक्वेन्स सेटिङ यहाँ गएर तपाईँले सिक्वेन्स सेटिङमा क्लिक गरेर तपाईँले सिक्वेन्स सेटिङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो चेन्ज गर्नुपर्ने कुराहरू धेरै छ भने त्यो अवस्थामा तपाईँले यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। यो कुरा अहिले हामी यहाँ गर्दैनौँ। मैले ब्याकग्राउन्ड राखेँ। ब्याकग्राउन्ड राख्ने बित्तिकै के भयो त, सिक्वेन्स क्रिएट भयो, टाइमलाइन क्रिएट भयो र प्रिभ्यू पनि देखियो। अब मैले यहाँ क्लिक गरेर यसलाई थोरै मैले बढाएँ। बढाइसकेपछि मैले यति जति बनाएँ, यति बनाइसकेपछि हामीले ब्याकग्राउन्डलाई केही गर्नु छैन। मैले यहाँ गएर लक गरेँ। तपाईँले यहाँ देख्नुहुन्छ लक गरियो। लक गरिसकेपछि अब के गर्ने भन्दा, अब हाम्रो आजको क्लासमा हामीले सिक्ने भनेको के हो त, टेक्स्ट एनिमेसन हो। भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टुलहरू। यो टुलहरूमा तपाईँले टाइप टुल यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ गएर यसरी तपाईँले ड्र्याग गरिसकेपछि अथवा तपाईँले क्लिक गरेर पनि लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले लेख्न सक्नुहुन्छ आफूले के लेख्ने हो त्यो कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले जुन टेक्स्ट एनिमेट गर्नुपर्ने हो त्यो लेख्नुहोस्। मैले शिवदीप स्किल एजुकेसन भनेर लेखेँ। यति लेखिसकेपछि यहाँ अरू कुरा केही पनि गर्नु छैन। मैले यहाँ गएर सिलेक्सन टुल सिलेक्ट गरेँ। सिलेक्सन टुल सिलेक्ट गरिसकेपछि अब यसलाई हामीले के गर्न सक्छौँ, आफ्नो आवश्यकता अनुसार को साइज दिन सक्छौँ। यसमा तपाईँले कत्रो साइज दिने हो अथवा कसरी यो टेक्स्टलाई एनिमेट गर्ने हो, यसको टेक्स्ट साइज कत्रो बनाउने हो, त्यो सबै कुरा तपाईँको आफ्नो कुरामा भर पर्ने भयो। तपाईँको आवश्यकता अनुसार यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ इफेक्ट कन्ट्रोल भन्ने प्यानलमा यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा, र यहाँ गएर तपाईँले टेक्स्टमा शिवदेव स्किल एजुकेसन भनेर तपाईँले यहाँ देख्न सक्नुभयो। यसमा गएर क्लिक गरिसकेपछि तपाईँले टेक्स्ट कत्रो बनाउने हो, तपाईँले यहाँ गएर टेक्स्टलाई बढाउन वा घटाउन सक्नुहुन्छ। यसरी रेगुलर अथवा बोल्ड के बनाउने, यहाँ गएर फन्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुन खालको फन्ट युज गर्ने, यहाँ गएर तपाईँहरूले कुनै पनि फन्टहरू अथवा तपाईँलाई मन लागेको अथवा तपाईँको आवश्यकताको फन्ट यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, छनौट गर्न सक्नुहुन्छ। र फन्ट तपाईँहरूले सिलेक्ट गरिसकेपछि जस्तो यस्तो कुनै पनि फन्टहरू तपाईँले यहाँ गएर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसलाई चेन्ज गर्दैछु, यो अलि भएन, अलि देखिने खालको बनाउँला। यसलाई मैले फन्ट माने। मानिसकेपछि तपाईँहरूले यहाँ के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि, यसमा हामीले यहाँ केही अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तो सबै क्यापिटल गर्नु पऱ्यो भने यहाँ गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले के गर्ने,
अन्डरलाइन गर्नुपर्नेछ अथवा क्यापिटल गर्नुपर्नेछ अथवा बोल्ड गर्नुपर्नेछ, तपाईँले के गर्नुपर्नेछ त्यो यहाँ अप्सनहरू दिएको छ। मैले यिनी जुन टेक्स्टहरू हो, टेक्स्टहरूको जुन बिचको स्पेस हो एउटा टेक्स्टदेखि अर्को स्पेस, यसलाई मैले थोरै बढाएँ, यो त्यति राम्रो देखिरहेको छैन, मैले यति जति बनाएँ। अब हामीले बल्ल टेक्स्टलाई इजिली पढ्न सक्छौँ। त्यसपछि मैले यसलाई थोरै टेक्स्टको साइज पनि मैले अलिकति बढाएँ। बढाइसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दा यसलाई मैले यहाँ राखेँ, यहाँनिर जति राखौँ। राखिसकेपछि अब टेक्स्टमा यति मात्रै होइन, टेक्स्टमा अन्य चिजहरू पनि हामीले गर्न सक्छौँ। तपाईँले फिल कलर चेन्ज गर्न सक्नुहुन्छ, जस्तो अहिले हाम्रो व्हाइट छ, अब व्हाइट राख्ने हो भने ठिकै छ, केही फरक परेन। तपाईँले कुन खालको कलर, मैले यहाँ अलिकति ग्रिन बनाएँ, ओके गरेँ, ओके, यो के भयो, ग्रिन भयो। तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, कुन कलर राखिदिने, रेड राख्दा कस्तो देखिन्छ तपाईँले हेर्न सक्नुहुन्छ। या स्ट्रोक हो, स्ट्रोक भनेको बाहिरको लाइन, बाहिरको लाइनलाई यसरी बढाउन सक्नुभयो तपाईँले, अथवा तपाईँलाई कत्रो खालको स्ट्रोक लाइन चाहिएको छ, अथवा बाहिर तपाईँको घेरा कत्रो चाहिएको छ, त्यही अनुसार तपाईँले यो बाहिरको घेरा बनाउन सक्नुहुन्छ। फिल्ड कलर रेडसँग यो त्यति म्याच देखिएन, मैले ब्ल्याक गरेँ, ओके गरेँ, ब्ल्याक राख्दा यो अलिकति चम्किलो देखियो। त्यसपछि गएर तपाईँहरूले अथवा तपाईँलाई कुन खालको मनपर्छ त्यो अनुसार तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि स्ट्रकपछि ब्याकग्राउन्ड, यी अन्य चिजहरू पनि छन्, यिनीहरू तपाईँहरूले स्याडो, ब्याकग्राउन्ड, यी चिजहरू तपाईँहरूले चेन्ज गरेर हेर्न सक्नुहुन्छ। जस्तो ब्याकग्राउन्ड भयो, ब्याकग्राउन्ड दिन मन लाग्यो भने त्यसपछि गएर तपाईँले स्याडो भनेको टेक्स्टको स्याडो, तपाईँले स्याडो भएका अथवा कुनै पनि खालको तपाईँले स्याडो दिन सक्नुहुन्छ। मैले यसरी स्याडो दिएँ। दिइसकेपछि अब तपाईँहरूले यो अन्य चिजहरू आफैले गरेर हेर्नुहोस्, यिनी कुनै पनि चेन्ज गरेर तपाईँहरूले हेर्नुहोस्। हेरिसकेपछि अब यसलाई रोटेसन गर्नुपर्ने वा अब के कति एङ्गलमा राख्नुपर्ने हो, ती कुराहरू तपाईँहरूले यसलाई चेन्ज गर्दै हेर्दै गर्नुहोस्। अब हाम्रो दोस्रो चरण सुरु हुन्छ। हामीले टेक्स्टलाई जब हामीले फाइनलाइज गर्छौँ, टेक्स्टको हामीले कलर, स्ट्रक कलरहरू जब हामीले बनाउँछौँ, बनाइसकेपछि हाम्रो नेक्स्ट पार्ट भनेको अब यसलाई एनिमेसन दिने हो। यसलाई चाहिँ हामीले कसरी एनिमेट गर्ने त यो अलि राम्रोसँग देखिएन मैले, त्यसैले यसलाई यो जुन टेक्स्ट छ टेक्स्टलाई मैले ग्रिनबाट थोरै चेन्ज गर्दैछु मैले एकछिन। त्यसपछि यहाँ मैले अलिकति यसलाई मिलाउँदैछु, यो कलर चेन्ज गर्दैछु, कलर चेन्ज गरेर मैले व्हाइट नै बनाएँ, व्हाइट व्हाइट अलिअलि ठिकै देखियो, त्यति देखिएन। मैले यसलाई बोल्ड गरेँ है, बोल्ड गरेपछि अलि बढी देखियो, अनि यसमा मैले यसको स्याडोलाई हटाएँ। अहिले हामीले एनिमेसन सिक्दैछौँ, तपाईँहरूले यो टेक्स्टको डेकोरेसनको कुरा अथवा टेक्स्टलाई कसरी एट्र्याक्टिभ बनाउने भन्ने कुराको बारेमा तपाईँहरूले प्र्याक्टिस गरेर यहीँ हेरेर पनि त्यो कुराहरू सिक्न सक्नुहुन्छ। मैले अहिले तपाईँहरूलाई खास सिकाउन खोजिरहेको एनिमेसन हो। एनिमेसन सजिलो छ, हामी अहिले सुरुमा छौँ। तपाईँले यहाँबाट मैले यसलाई टेक्स्टलाई थोरै अलिकति बढाएँ, बढाइसकेपछि मैले यहाँ प्ले गरेँ, प्ले गर्दा टेक्स्टमा कुनै पनि एनिमेसन छैन। अब एनिमेसन छैन, हामीले एनिमेसन बनाउनु पऱ्यो। मैले सिम्पल फर्स्टमा तपाईँले पोजिसन चेन्ज गरिदिनुहोस्, जस्तो सबैभन्दा सुरुमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ टोगल, यसमा तपाईँले यो जुन घडीको सिम्बल छ यसमा तपाईँले के गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ के बन्यो भन्दा एउटा पोइन्ट देखिएको छ, डायमन्ड पोइन्ट। त्यसपछि तपाईँ अलिकति अगाडि जानुहोस्, अलिकति अगाडि गइसकेपछि अब कति अगाडि जाने तपाईँले सिम्पल अब त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले एनिमेसन, यसलाई कुन खालको एनिमेसन गर्ने, पहिले कन्सेप्ट तपाईँले बनाउनु पर्ने हुन्छ। अब जस्तो यसलाई चाहिँ अलिकति तल आएर माथि गएको अथवा पर गएर ओह्र आएको अथवा कस्तो खालको बनाउने, त्यो कुरा तपाईँमा भर पर्ने कुरा हो। त्यसैले गर्दा मैले तपाईँलाई यहाँ मैले सिम्पल एउटा एनिमेसन बनाएर देखाउँदैछु। मैले यसलाई थोरै के गरेँ, तल लगेँ, यहाँ तल लगेँ। तल लगिसकेपछि अब मैले फेरि यसलाई के गरेँ, अगाडि लगेँ। अगाडि लगिसकेपछि मैले यसलाई फेरि बढाएर माथि लगेँ, यो लगभग लगभग पहिलाकै ठाउँमा। तपाईँले पहिलाको ठाउँ कति थियो भनेर हेर्न सक्नुहुन्छ। यहाँबाट मैले यो सुरुमा लगेँ, 464 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई कन्ट्रोल सी गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ, यो जुन दोस्रो पोइन्ट हो यो पोइन्टमा ल्याउन सक्नुहुन्छ। यसमा ल्याएर कन्ट्रोल भी गरिदिनुहोस्, त्यो पुरानै ठाउँमा आयो। पुरानै ठाउँमा आइसकेपछि यहाँ दुईवटा देखिए, मैले दुईवटा देख्दैछु यहाँ। तपाईँले यसलाई छुट्याउनुहोस्, यसमा फरक छ। मैले एउटालाई डिलिट गरेँ र एउटालाई राखेँ। एउटालाई राख्दाखेरि यहाँ हामीले देख्न सक्छौँ, यसलाई मैले थोरै नजिक लगेँ,
लगभग यति लगे। त्यसपछि अब तपाईले के गर्नुस् भन्दा यो भन्दा अगाडि गइसकेपछि यो एकछिन यहाँ स्थिर रहोस् है, तपाईको यही नै गएर तपाईले फेरि एकपटक यो जुन पॉइंट छ यसमा क्लिक गर्दिनुस्। यो एकछिन सम्म यही रह्यो, रहिसकेपछि यो फेरि के गर्यो माथि गयो, मानौ मैले यसलाई फेरि माथि सरी माथि लगे, यति जति माथि लगे, माथि लगिसकेपछि यो पुनः के भयो यहाँ पुग्दाखेरि फेरि हाम्रो सुरुकै पॉइंटमा आयो। अब यस प्रकारले हामीले के गर्न सक्छौँ भन्दा एउटा सिम्पल एनिमेसन तपाईँहरूले यहाँबाट यसरी हेर्नुभयो भने अब हाम्रो एनिमेसन के भयो त सिम्पल एउटा एनिमेसन टेक्स्टको एनिमेसन तयार भएको छ। यस प्रकारले तपाईँले के गर्न सक्नुभयो भन्दा सामान्य खालको एउटा एनिमेसन क्रिएट गर्न सक्नुभयो। पक्कै पनि तपाईँले यो कुरा बुझ्नुभएको छ। अब दोस्रो कुरा हामीले के गर्न सक्छौँ भन्दा जस्तो अब यो पोइन्टमा अथवा यहाँ हामी आयौँ यसको यो जुन बिचको पोइन्ट छ मैले यसलाई यहाँ सिलेक्ट गरेको पोइन्ट, अब सिलेक्ट गरेको पोइन्टमा हाम्रो टेक्स्ट यहाँ छ। अब यही अवस्थामा हामीले के गर्न सक्छौँ यसलाई जुम गरिदिन सक्छौँ अथवा जुम भयो र यसमा पुग्दाखेरि फेरि यो पोइन्टमा हाम्रो पुग्दाखेरि के गर्न सक्छौँ भन्दा यो पोइन्टमा हाम्रो पुग्दाखेरि यसलाई चाहिँ हामीले जुम आउट गरेर यहाँ 100 बनाइदिन सक्छौँ। यो अर्को एउटा एनिमेसन सिम्पल उही पोजिसनमा हो। पोजिसन के भयो एकपटक फेरि एनिमेसन हेरौँ, शिवदेवी स्किल एजुकेसन केही तल झऱ्यो त्यसपछि माथि गयो, माथि गइसकेपछि यो के भयो यहाँ सरी मैले एउटा मिस्टेक गरेको छु, मैले स्केलमा के गरिनँ भन्दा यो यहाँ टोगललाई क्लिक गर्न अथवा यो घडीमा घडीको सिम्बल जुन छ यसमा मैले क्लिक गरिनँ, त्यसैले गर्दा यो एनिमेसन यहाँ देखिएन। म यहाँ पुगेँ, यहाँ पुगेको अवस्थामा यहाँबाट तपाईँ जानुहोस् यसमा, यसमा गएको अवस्थामा तपाईँले यहाँ क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि यहाँभन्दा अगाडि जानुहोस् यो पोजिसनमा, यो पोजिसनमा गएको अवस्थामा यसलाई के गर्नुहोस् बढाइदिनुहोस्। ठिक छ, तपाईँले यति बढाउनु भयो, यति बढाइसकेपछि अब तपाईँले जब यहाँ जानु छ यहाँ जाँदाखेरि तपाईँले के गर्नुहोस् भन्दा यसलाई 100 कन्भर्ट गरिदिनुहोस्, यसरी कन्भर्ट गर्नुहोस्। कन्भर्ट गरिसकेपछि अब तपाईँले एकपटक एनिमेसन हेर्नुहोस्, एनिमेसन हामीहरू यस प्रकारले देखिएको छ। यस, त्यहाँ पुग्दा टेक्स्ट के भयो जुम भयो फेरि माथि गयो। तपाईँले यस्तो खालको एनिमेसनहरू आफ्नो आवश्यकता अनुसार क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले अर्को एउटा कुरा सिकाउँदैछु, तपाईँहरूले देख्नुहुन्छ टिभीहरूमा अथवा हामीले जुन न्युज ब्रेकिङ न्युजहरू दिँदाखेरि तल स्लाइड भएर गइरहेको त्यो खालको एनिमेसन कसरी बनाउने भन्ने हुनसक्छ। मैले यसलाई यो सबैलाई के गरेँ डिलिट गरेँ, हाम्रो यो जुन की फ्रेमहरू छ यो सबै की फ्रेमलाई मैले डिलिट गरेँ। डिलिट गरिसकेपछि मैले के गरेँ भन्दा यहाँ गएँ, सुरुमा गएँ, सुरुमा गएर मैले यसलाई पोजिसन यसमा हाम्रो अहिले दुइटै अन छ, मैले त्यही एउटा स्केललाई के गरिनँ, मैले पोजिसनलाई मात्रै गरेँ। पोजिसनलाई गरिसकेपछि तपाईँको सुरुको पोजिसन छ, सुरुको पोजिसनलाई मैले यहाँ यसलाई क्लिक गरेर कहाँ पुऱ्याएँ भन्दा पल्लो छेउ पुऱ्याएँ। तपाईँले बुझ्नुपर्ने कुरा यहाँ पल्लो छेउमा ल्याउनुहोस्, अब कहाँनिर राख्ने यसलाई आफ्नो ठाउँमा राख्नुहोस्, यसलाई भन्नु चाहिँ यो अलिकति मैले थोरै अगाडि ल्याएँ। अगाडि ल्याइसकेपछि अब हाम्रो यसमा म पोजिसन अन गरेँ, पोजिसन अन गरेर मैले यसलाई के गरेँ भन्दा पोजिसन त्यहाँ हाम्रो की फ्रेम देखिएको छ, की फ्रेमलाई मैले बाहिर राखेँ। अब बाहिर राखिसकेपछि हाम्रो यो लास्टसम्ममा भनेको यो एनिमेसनको लास्टसम्ममा हाम्रो डिस्प्ले कट्नु पर्यो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको लास्टमा आइपुग्दाखेरि यसलाई कहाँ पुऱ्याउनु पर्यो, यो बाहिरबाट तपाईँले के हेर्नुहोस् यता ल्याउनुहोस्, यता ल्याइसकेपछि तपाईँले यहाँनिर ल्याएर छोडिदिनुहोस्। अब यहाँ ल्याएर छोडिदिइसकेपछि अब हाम्रो के हुने भयो भन्दा एनिमेसन यस प्रकारले हुने भयो, तपाईँले देख्न सक्नुहुन्छ एनिमेसन हेर्नुहोस्, एनिमेसन यस प्रकारले तपाईँले एनिमेसन बनाउन सक्नुहुन्छ। त
तपाईले यस्तै तरिकाले तपाईले कुनै पनि एनिमेसनहरु यसको पोजिसन चेन्ज गरेर स्केल चेन्ज गरेर रोटेसन अब यहाँ भन्दा अगाडि तपाईको चाहिँ रोटेसन छ अपासिटी छ जस्तो अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यहाँनेर हामी फाइल क्यारे एनिमेसन यहाँसम्म आइपुग्यो यहाँसम्म आइपुगिसकेपछि हामीले यसमा के गर्दियौ भन्दा यहाँ गएर अपासिटी हामीले यसलाई घटाइदियौ यस्तो घटाइदियौ एकपटक यो अब अपासिटी घटिसकेपछि अब के हुने भयो भन्दा यहाँबाट हामीले यो अगाडि र पछाडि हामीले देखेका छौँ यो दुईवटा पोइन्टमा यहाँनिरको पहिलो पोइन्टमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा पहिलो पोइन्टमा अब अपासिटी 100 नै हुनु पर्यो अनि दोस्रो पोइन्टमा तपाईँको यहाँ छ यहाँ गएर तपाईँले अपासिटी 100 नै गरिदिनुहोस् अब के हुने भयो त भन्दा यहाँ पुग्दाखेरि यहाँबाट हामीले एनिमेसन सुरु गऱ्यौँ भने सुरुमा यसको अपासिटी घट्दै जाने भयो त्यसपछि अपासिटी फेरि बढ्दै जाने भयो भनेको तपाईँले एनिमेसन बनाउँदा तपाईँले एनिमेसन कुन प्रकारले देखिने कुन प्रकारले देखाउने भन्ने कुरा तपाईँको आफ्नो सोचाइमा भर पर्ने कुरा हो तपाईँले जस्तो खालको एनिमेसन बनाउन चाहनुहुन्छ तपाईँले त्यो एनिमेसन बनाउन सक्नुहुन्छ पोजिसन चेन्ज गर्न सक्नुहुन्छ स्केल चेन्ज गर्न सक्नुहुन्छ रोटेसन या रोटेसन छ अब यी धेरै कुरा गर्न सक्नुहुन्छ यसमा तपाईँको अब यही पोजिसनलाई स्मुथ बनाउन पऱ्यो भने तपाईँको यहाँ गएर फेरि हामीसँग के छ यो ग्राफ छ अब यसबाट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यी धेरै कुराहरू हामीसँग यहाँ अप्सन रहेका छन् अब यसलाई कसरी एनिमेसन गराउने तपाईँले यो एनिमेसनहरू जस्तो अब यो एनिमेसन कसरी भयो हामीले हेर्न सक्छौँ यहाँ छिट्टो आयो अनि त्यसपछि बिस्तारै हिँड्यो यी खालका एनिमेसनहरू हामीले अब यहाँबाट हामीले यो यिनीहरू किफ्रेमहरूलाई चेन्ज गरेर पनि गराउन सक्छौँ अब यो स्मुथ एनिमेसन हुन्छ अथवा कस्तो प्रकारको एनिमेसन हुन्छ यो तपाईँहरूले हेर्दै चेन्ज गर्दै यी कुराहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् कुनै पनि कुरा बुझ्नु भएन अथवा जान्नु भएन भने कमेन्ट गरेर सोध्नुहोस् म तपाईँहरूलाई सिकाउनेछु आजको क्लास यहाँसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् धन्यवाद।